विभिन्न उपनिषदहरूमा वेदहरूमा श्री राधा माधव भगवानका युगल चिन्तनहरू युगल उपासनाहरूको विषयमा के कस्ता आख्यानहरू पाइन्छन् त्यो विषयमा चर्चा गर्नेछौँ। श्री राधाम कृष्ण स्वरूपाम वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्री राधा कृष्णकै स्वरूप हुनुहुन्छ र श्री कृष्ण श्री राधाकै स्वरूप हुनुहुन्छ। दुई तत्व अलग अलग विषय होइन, एउटै तत्व दुई भागमा विभाजन हुनुभएको छ। ऋग्वेदीय राधा राधोपनिषदमा चर्चा आउँछ। सनकादि ऋषिहरूले ब्रह्मासँग प्रश्न गरे, ए ब्रह्म देवता, दुनियाँको सबभन्दा महत्त्वपूर्ण शक्तिशाली त्यो ऊर्जा के हो, तत्व के हो, जुन तत्वले सारा विश्व ब्रह्माण्डलाई चलायमान बनाएको छ? त्यो पूर्ण शक्ति कुन हो जुन शक्तिले संसारलाई सिञ्चित पारेको छ, अभिसिञ्चित गरेको छ? सनकादि ऋषिहरूको प्रश्न सुनेर ब्रह्माजीले भन्नुभयो, एउटा गहिरो रहस्य म तिमीहरूलाई सुनाउँछु, गूढतम रहस्यको कुरा म तिमीहरूलाई सुनाउँछु। यो रहस्य गोपनीय छ तर अति महत्त्वपूर्ण छ। कुनै अनाधिकारी व्यक्तिलाई ब्रह्माजीले भन्नुभयो, कुनै अनाधिकारी व्यक्तिलाई यो रहस्य सुनाउनु हुँदैन। जो भगवानका परम भक्त रसिक छन् ती व्यक्तिहरूलाई मात्रै यो रहस्य कुरा सुनाउनु। यहाँ त्यही भन्नुभएको छ, तर मैले सुनाइदिन्छु यहाँहरूलाई। सबैले भन्नुहोस् राधे राधे। यस्ता गहिरा रहस्यका कुराहरू हामी जान्न पनि पर्छ। ब्रह्माजीले भन्नुभयो, कसलाई? सनकनन्दन सनातन सनत कुमारजीलाई। ऐश्वर्य यश श्री धर्म ज्ञान र वैराग्यले प्रपूरित जो छ, पूर्ण जो छ, त्यही ब्रह्म परमात्मा हो, त्यही भगवान हो। त्यो पूर्ण तत्व एउटा मात्रै परमेश्वर हुनुहुन्छ, जसलाई हामी कृष्ण भनेर चिन्छौँ। र संसारलाई चलायमान गराउने जुन शक्ति छ, जुन आह्लाद दिने शक्ति, त्यो शक्तिलाई श्री राधा भनेर जान्नु। श्री राधा कृष्णको प्राण भन्दा पनि अधिक अधिष्ठात्री हुनुहुन्छ। एकान्तमा चारै वेदहरूले श्री राधा कृष्णको युगल स्वरूपलाई व्याख्यान गरेका हुन्छन्, अर्चन गरेका हुन्छन्, स्तुति गरेका हुन्छन्। र श्री राधा र कृष्णको उपासना युगल उपासनाकै पद्धति सबभन्दा महत्त्वपूर्ण उपासना पद्धति हो। ब्रह्माजीले भन्नुभयो, जसले राधालाई अलग राखेर केवल कृष्णको उपासना गर्दछ ती व्यक्ति महामूढ हुन्। यो भनियो ऋग्वेदीय श्री राधोपनिषदको यो चर्चा हो, वेदकै चर्चा हो। ब्रह्माजीले भन्नुभयो, उपनिषद भनेका वेदकै हाँगाहरू। ब्रह्माजीले सनकादि ऋषिहरूलाई भन्नुभयो, श्री राधा सहित कृष्णको उपासना नै दुनियाँको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा उच्चतर उपासना पद्धति हो।
सबले भन्नुहोस् राधे राधे। अथर्ववेदीय श्री कृष्णोपनिषदमा श्री राधा माधवको चिन्तन। अथर्ववेद 4 वेद हुन्छन्। अघि त मैले ऋग्वेदको विषयमा, ऋग्वेदको हाँगाको विषयमा चर्चा गरेँ। अब अथर्ववेदमा श्री राधा कृष्णको यो उपासना पद्धतिको विषयमा के बताइएको छ त? श्री कृष्णोपनिषद मा बताइएको छ, जब भगवान श्री कृष्ण, भगवान श्री राम दण्डकारण्य वनमा सीताको वियोगमा परिभ्रमण गर्दै हुनुहुन्थ्यो नि। हे सीते कहाँ छौ भन्दै खोज्दै हिँड्दै गर्दा जङ्गलमा बसेका ऋषिहरूले भगवान रामलाई देखेछन्। ओहो, पूर्ण ब्रह्म जगत नियन्ता आज कस्तो लीला गर्दै हुनुहुन्छ, रोँदै मेरो सीता कहाँ हरायो भन्दै। ए खगचर जलचर, यो आकाशमा उड्नेहरू हो, यो जलमा रहनेवाला पक्षीहरू हो, यो वृक्षलता गुल्महरू हो, तिमीहरूले के मेरो सीतालाई देखेका छौ भन्दै भगवान जङ्गल जङ्गल भट्किँदै गर्दा जङ्गलमा बसेका ऋषिहरूले भगवानको दर्शन प्राप्त गरे र भगवानको दर्शन प्राप्त गरेर बडो भावुक भए, भावावेशमा आए। आहा, आज हाम्रै कुटीमा, हाम्रै निवासमा ब्रह्म परमात्मा पाल्नु भएको छ। स्तुति गरे, प्रार्थना गरे। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। बडो अर्चन गरे, वन्दन गरे र भन्छन्, प्रभु हामी हजुरसँग अङ्कमाल गर्न चाहन्छौँ, हजुरलाई छुन चाहन्छौँ, चरण दबाउन चाहन्छौँ। ऋषिहरूले वर्षौँदेखि तपस्यामा रहिरहेका, जङ्गलमा बसिरहेका तत्त्वज्ञ मनुष्यहरूले, ऋषिगणहरूले राघवेन्द्र प्रभुलाई भन्छन्, हे नाथ, हे राम, हामी हजुरको चरण धुन चाहन्छौँ, चरण छुन चाहन्छौँ, अङ्कमाल गर्न चाहन्छौँ। हाम्रो योग, हाम्रो तपस्या, हाम्रो साधनाले कहाँ हजुरलाई भेट्न पाउँथ्यौँ र कृपा गर्नुभयो, जो हाम्रो कुटीमा पाल्नुभयो। भगवान रामले भन्नुभयो, अहिले म मर्यादामा छु, मैले ऋषिहरूलाई आफ्नो चरणमा स्थान दिन सक्दिनँ। कुनै अवतार मैले यस्तो लिनेछु जुन अवतार लिने बेलामा तपाईहरू ब्रजभामा भएर, ब्रजवधूटी, ब्रजस्त्री भएर अवतरित हुनु र सबै सेवा गर्नु। त यहाँ कृष्णोपनिषद जुन अथर्ववेदीय शाखा हो, त्यहाँ लेखिएको छ, ब्रजका स्त्रीहरू दण्डकारण्य वनमा तपस्या गरेका सन्तहरू नै ब्रजमा स्त्री भएर आए। वेदका ऋचाहरू पनि आए रे। भगवानको सेवाको लागि जति पनि गोपीहरू छन्, त्यो ऋचाहरू, मन्त्रहरू, वेदहरू सबै अवतरित भएर आए। अब ध्यान दिएर सुन्नुहोस् है। अब को के रूपमा अवतरित हुनुभयो त? नन्दरानी यशोदाको रूपमा साक्षात मुक्ति देवी प्रकटित हुनुभयो। ब्रह्मविद्यामयी वैष्णवी माया देवीको रूपमा प्रकटित हुनुभयो, मायाको रूपमा। निगम वेद नै साक्षात वसुदेव हुन्। वेदों को तात्पर्य जुन ब्रह्म परमात्मा स्वरूप भगवान श्री बलराम अवतरित हुनुभयो। कृष्ण र बलराम साक्षात पूर्ण ब्रह्म परमात्मा नै अवतीर्ण हुनुभयो। ऋचाहरू, वेद मन्त्रहरू
भगवान कृष्णका गाईहरू हुन्। ब्रह्माजी पनि अवतरित हुनुभयो लकुटीको रूपमा। भगवान शङ्कर बाँसुरीको रूपमा अवतरण हुनुभयो। सबै देवताहरू आए। भगवान शिवजी भगवान कृष्णको बाँसुरीको रूपमा प्रकटित हुनुभयो। बाँसुरी भगवान शिवको रूप। गोकुलको रूपमा अथवा वृन्दावनको रूपमा साक्षात वैकुण्ठ अवतरित भयो र त्यहाँका लतापताहरू द्रुमहरूको रूपमा साक्षात तपस्वी महात्माहरू अवतरित हुनुभयो। लोभ क्रोध काम विषय वासनाहरू पनि मूर्तमन्त भएर दैत्यहरू बनेर आए। शेषनाग साक्षात बलरामको रूपमा अवतरित हुनुभयो। भगवानका 16,108 रानीहरू उपनिषदहरू साक्षात रूप लिएर आए। पृथ्वी माता सत्यभामाको रूपमा अवतरित हुनुभयो। महाव्याधि अघासुरको रूपमा अवतरित भए। कली कंसको रूपमा अवतरित भए। कृष्णका मित्र सुदामा समरूप हुन्, अक्रूर सत्य हुन्, उद्धव दम हुन्। दूध दहीको भण्डार जुन भगवानले फोड्नुभयो, ब्रजमा पुरै दूध दही यत्र तत्र समाहित भयो, त्यो साक्षात क्षीर सागरको रूपमा त्यहाँ अवतरित भयो। साक्षात वैकुण्ठ नै ब्रजमा अवतरित भयो। एकजना सन्तको यो भाव हो। सबै ऋषिहरू, महर्षिहरू, तत्त्वज्ञहरू, मनीषीहरू, देवताहरू, नगनागाहरू सबै ब्रजमा अवतरित भए। केही न केही बनेर आए, किनभने सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा ब्रजमा अवतरित हुनुभएको छ। उहाँको लीला हेर्नको लागि हामी पनि कोही कमिला बनौँ, कोही घाँस बनौँ, कोही कीट पतङ्ग बनौँ, कोही वृक्ष बनौँ, कोही भगवानको लीलामा सहायक बनौँ। गजब भाव छ। सबले भन्नुहोस् राधे राधे। अब कथा सुन्ने श्रोताहरू पनि केही न केही भावमा त्यहाँ प्रवेश गरौँ। वृक्ष नै बनौँ अथवा ढुङ्गा नै बनौँ अथवा दुबो नै बनौँ, एउटा केही न केही बनेर भगवानको लीलामा सम्मिलित हौँ। भगवानले रास रचाउँदै हुनुहुन्छ। ब्रजवधूटीहरूसँग, ब्रजभामाहरूसँग नाच्दै हुनुहुन्छ। एउटा कुनामा गएर हामी पनि केही न केही बनेर हेर्दै गरौँ। लुकी लुकी हेरौँ, छुपी छुपी हेरौँ। श्याम सुन्दरले लीला गर्दै हुनुहुन्छ, माखन चोरी गर्दै हुनुहुन्छ। हामी पनि सानो बच्चा भइदिउँ। ओरे कनुवा मोको भी साथ में ले भन्दै जाउँ। कथाको रस बल्ल बर्सिन्छ, कथाको आनन्द बल्ल आउँछ। भगवानले अघासुरलाई मार्दै हुनुहुन्छ। बच्चाहरूले के भन्छन्? कन्हैया डरियो मत, हम भी साथ में, हामी पनि सँगै छौँ, नडराऊ, लड। त्यसमा हामी पनि सम्मिलित भयौँ त्यो लीलामा। हरेक कथाहरू जुन चर्चा हुन्छन् नि, त्यो चर्चामा डुबेर त्यहाँ प्रविष्ट भएर कथा श्रवण गर्यो भने त्यसको विशेष लाभ प्राप्त हुन्छ। जसरी घरमा सिनेमा हेर्छौँ, टिभी हेर्छौँ, त्यहाँ डुब्छौँ। अब एउटाले अर्कोलाई पिटेको छ, अर्को नाचेको छ, अर्को रोइरहेछ, त्यहाँ कतिपय मान्छेहरू हुन्छन् भने कथा भिडियो हेरेर, टिभी हेरेर रुने पनि हुन्छ कहिलेकाहीँ हो। जबकि त्यो सबै सुटिङ हो। एउटा हिरो बनेको छ, अर्को के गुन्डा बनेको छ, अर्को के बनेको छ, नाचेका छन्, पिटेका छन्, गोदेका छन्, हामी त्यसमा भुलेका छौँ। यस्तै चाहिँ भगवानको कथा सुन्दै गर्दा आँखा बन्द गरेर आफूलाई त्यो वृन्दावनको त्यो लीलामा प्रविष्ट गराउन सक्यो भने अनि बल्ल कथाको रस वर्षिन्छ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।